जब अमेरिकाले सन् 1969 मा सबैभन्दा पहिले चन्द्रमाका लागि मानव मिशन पठाई सफलता हासिल गरेको थियो त्यसको 4 वर्षसम्ममा लगातार चन्द्रमामा 12 अन्तरिक्ष यात्रीहरूले पाइला टेक्न सफल भए तर सन् 1972 देखि आज सन् 2020 सम्म आइपुग्दा चन्द्रमाको लागि अरु कुनै मानव मिशन हुन सकेको छैन नील आर्मस्ट्रङले पाइला टेकेको समयदेखि आजसम्म आइपुग्दा झन्डै आधा शताब्दी पुगिसकेको छ जतिबेला नील आर्मस्ट्रङले चन्द्रमामा पाइला टेकेका थिए त्यतिबेलाको प्रविधि र अहिलेको प्रविधिमा धेरै परिवर्तन भइसकेको छ त्यसो भए चन्द्रमामा अबको मानव मिशन कस्तो होला त दर्शकवृन्द आउनुहोस् आजको यस श्रृंखलामा हामी 50 वर्षपछि हुन लागेको चन्द्रमाको मानव मिशन कसले गर्नेछ अनि के चन्द्रमाको बसाई सफल हुन सक्ला यसैको बारेमा चर्चा गर्नेछौं अबको यही दशकमा पुनः चन्द्रमाको लागि मानिसहरू उड्नेछन् अन्तरिक्ष अभियानमा चन्द्रमामा बस्ती बसाउन धेरै देशहरूले आफ्नो योजनाहरू अघि सारेका छन् सम्भवतः यस मिशनमा चीन अमेरिका रूस भारत लगायतका देशहरू अगाडि देखिएका छन् तर यस दौडमा स्पेस एक्स तथा ब्लू ओरिजिन जस्ता प्राइभेट कम्पनीहरू समेत सामेल भएका छन् यी यस्ता कम्पनीहरू हुन् जोसँग चन्द्रमामा लगायत अन्तरिक्ष मिशनका लागि पर्याप्त बजेट रहेको छ हुन त हाम्रो मनमा यस्तो पनि लाग्न सक्छ आखिर यी देश अनि कम्पनीहरू किन यति धेरै पैसा खर्च गरेर होडबाजी गरिरहेका छन् त मुन मिशनका लागि यथार्थमा ग्यालेक्सी एक्सप्लोर तथा नयाँ खोज गर्नका लागि यी देश र कम्पनीहरू चन्द्रमालाई आफ्नो बेस बनाउन चाहन्छन् ताकि भविष्यमा अन्य ग्रहको खोज अनुसन्धान तथा इन्धनका लागि बारम्बार पृथ्वीको भर पर्नु नपरोस् यति मात्र होइन चन्द्रमाको यस अभियान मार्फत उनीहरू नाम र दाम दुवै कमाउन चाहन्छन् किनकि यहाँ सुन चाँदी र टाइटेनियमका खानीहरू छन् यी संसाधनहरूको उत्खनन गरी पृथ्वीसम्म ल्याउन सके मनज्ञ धन आर्जन गर्न सकिन्छ त्यसो त यहाँ धेरै देशहरूको आँखा हिलियम थ्रीमा रहेको छ यो पृथ्वीमा अत्यन्तै कम मात्रामा पाइन्छ तर चन्द्रमामा भने प्रचुर मात्रामा रहेको छ चन्द्रमाको आफ्नै वातावरण नभएको हुँदा यहाँ हिलियम थ्री सूर्यबाट निस्किने रेडिएसनबाट जम्मा हुने गर्दछ यही रेडिएसनलाई चन्द्रमाले वर्षौंदेखि भण्डारण गरिरहेको छ हिलियम थ्री ऊर्जाको राम्रो स्रोत हो यो यतिसम्म शक्तिशाली हुन्छ कि केवल 100 किलोग्राम हिलियम थ्रीले तपाईँ डल्लास टेक्सास जस्तो विशाल सहरका लागि एक वर्षसम्मको ऊर्जा उत्पादन गर्न सक्नुहुन्छ यसको केवल 28 ग्रामको मूल्य $40,000 भन्दा बढी हुन आउँछ अब यस्ता संसाधनहरूको प्रयोग तथा बिक्री वितरणबाट मनज्ञ आमदानी गर्न सकिने भएकाले पनि यी कम्पनी तथा विभिन्न देशहरू चन्द्रमामा बेस बनाउने होडबाजीमा छन् रोचक कुरा त के भने यदि कुनै देश तथा कम्पनीले चन्द्रमामा बेस बनाए तापनि तिनीहरू त्यहाँको एकल मालिक भने बन्न पाउने छैनन् किनकि सन् 1967 संयुक्त राष्ट्रसङ्घले कुनै पनि एउटा व्यक्ति वा देशले अन्तरिक्षमा आफ्नो आधिपत्य जमाउन पाउने छैन भनी हस्ताक्षर गरिएको छ किनकि यिनै विषयहरूको कारण विभिन्न शक्ति राष्ट्रहरूबीच तनाव बढ्न गई युद्ध समेत हुन सक्ने सम्भावनालाई लिएर राष्ट्रसङ्घले यसो निर्णय गरेको हो यसमा सबै देशहरूले सहमति समेत जनाएका छन् चन्द्रमा हाम्रो पृथ्वीबाट 384,000 किलोमिटर टाढा रहेको छ र त्यहाँ दिनको समयमा टेम्परेचर 127 डिग्री सेल्सियससम्म हुने गर्छ भने रातमा -173 डिग्रीसम्म झर्ने गर्छ मतलब दिनमा सूर्यको तापले जलाइदिनेछ अनि रातमा चिसोले जमाइदिनेछ चन्द्रमामा नो एटमोस्फियर अर्थात् वायुमण्डल छैन भन्दा पनि हुन्छ पृथ्वीमा त ओजन लेयरले सूर्यबाट आउने घातक विकिरणहरूलाई सोसेर सतहसम्म पुग्नबाट रोक्ने गर्दछ भने चन्द्रमामा सूर्यबाट आउने त्यस्ता घातक अल्ट्राभायोलेट रेडिएसनलाई रोक्ने कुनै वातावरण छैन जसको कारण तपाईँको शरीरको छालामा जुनसुकै बेला पनि क्यान्सर हुन सक्छ त्यसैले चन्द्रमाको सतह मानिसका लागि जीवन जिउन अनुकूल ठाउँ होइन यस्तो प्रतिकूल वातावरणमा स्थायी मुन बेस बनाउनका लागि हामीले अन्डरग्राउन्ड सेल्टर बनाउनु पर्ने हुन्छ जहाँ एक्सट्रिम टेम्परेचर र हार्मफुल रेडिएसनबाट बच्न सकियोस् यस कार्यमा युनिभर्सिटी अफ कोलोनका प्रोफेसर म्याथियासले चन्द्रमामा सेल्टर बनाउन सकिने कुरामा एक बडो चाखलाग्दो सल्लाह दिएका छन् उनी अहिले जर्मन बेस एजेन्सी डिएलआरको प्रोजेक्टमा काम गरिरहेका छन्
उनका अनुसार चन्द्रमामा पाइने भोल्केनिक पाउडरलाई सिन्टेरिङ नामको प्रक्रियाद्वारा सूर्यको किरण र लेजरका मद्दतले वेन्डिङ गरेर ब्रिक्स अर्थात् इँटाहरू निर्माण गर्ने। यी ब्रिक्सले इग्लु तयार गर्न सकिन्छ किनकि चन्द्रमामा हावा हुँदैन। अब हावा नहुँदा यी इँटाहरू उड्ने प्रश्न नै आउँदैन। तर आधुनिक मनुष्य जहाँ रहे तापनि ऊर्जा बिना रहन सक्दैन, त्यसैले हामीलाई ऊर्जा उत्पादनका लागि एक नयाँ टेक्नोलोजीको आवश्यकता पर्दछ। तर यस्तो ऊर्जा उत्पादनका लागि चन्द्रमामा न त पेट्रोल छ न त डिजेल नै। अब ऊर्जा कहाँबाट निर्माण गर्न सकिन्छ? तर वैज्ञानिकहरूले यो समस्यालाई पनि हल गरेका छन्। त्यो हो हेलियम 3। हेलियम 3 न्युक्लियर फ्युजनको फ्युल हो। यो हाम्रो लागि खुसीको कुरा हो कि चन्द्रमामा हेलियम 3 धेरै मात्रामा रहेको छ। यो एक नन पोल्युटेड इनर्जी रिसोर्सेस पनि हो र यो पृथ्वीमा दुर्लभ छ अर्थात् पाइँदैन। हामीले पृथ्वीमा हाइड्रोजन एटम्सका मद्दतले यसलाई स्वयं नै बनाउनु पर्नेछ। तर एक इस्टिमेटका अनुसार लुनार सर्फेसमा लगभग 1.1 मिलियन मेट्रिक टन्स यस ऊर्जाको रिजर्भ छ, जुन ह्युमन इनर्जीको आवश्यकतालाई लगभग 10,000 वर्षसम्म पुरा गर्न सक्छ। यो हाम्रो लागि खुसीको कुरा हो। न्युक्लियर प्लान्ट त्यहाँ राखेपछि जुन इनर्जीको उत्पादन हुनेछ त्यसबाट त्यहाँको बेसिक निड्स जस्तो हिटिङ, कुलिङ, भेन्टिलेसन, कुकिङ, लाइटिङ, रेफ्रिजरेसन, कम्प्युटर्स, अफिस इक्विपमेन्ट्स, मेसिन आदि इत्यादिमा सपोर्ट पुग्नेछ। हालसालै अमेरिकी अन्तरिक्ष अनुसन्धान एजेन्सी नासाले गरेको एक अध्ययनमा चन्द्रमाको सतहमा पानी भएको प्रमाण फेला पारेको छ। नासाको स्ट्राटोस्फेरिक अब्जर्भेटरी फर इन्फ्रारेड एस्ट्रोनोमी सोफियाले यसको पुष्टि गरेको हो। नासाका अनुसार पहिलो पटक चन्द्रमाको सतहमा सूर्यको प्रकाश पर्ने क्षेत्रमा पानीको खोज गरिएको हो। सोफियाले चन्द्रमाको दक्षिणी गोलार्धमा रहेको पृथ्वीबाट देखिने सबैभन्दा ठूला खाल्टाहरूमध्येको एक क्लेभियस क्रेटरमा पानीका अणुहरू पत्ता लगाएको थियो। वासिङटन स्थित नासाको मुख्यालयमा साइन्स मिसन निर्देशनालयमा एस्ट्रोफिजिक्स विभागका निर्देशक पल हर्ट्जका अनुसार हामीले H2O को सङ्केत पाएका थियौँ, जसलाई हामी पानीको रूपमा चिन्छौँ र त्यो चन्द्रमाको सूर्यतर्फ फर्किएको भागमा रहेको छ। हामीले चन्द्रमामा घर पनि बनायौँ। त्यहाँ हाम्रा लागि पर्याप्त मात्रामा इनर्जी पनि रहेको हुँदा मेसिन र औजारको प्रयोगमा कुनै बाधा अडचन हुने छैन। जीवनका लागि पानी अत्यावश्यक हुने हुँदा त्यहाँ रहेका बरफका टुक्राहरूलाई पगालेर हामी पिउन सक्छौँ। त्यसो भए चन्द्रमामा हामी के खाएर बाँच्नेछौँ त? के पृथ्वीबाटै लगेको ड्राई फुडमा हामी भर पर्नुपर्नेछ? अहँ, त्यो पनि होइन। त्यहाँ तपाईँले खानाको लागि कृत्रिम तरिकाले गाजर, टमाटर तथा आलु पनि उमार्न सक्नुहुनेछ। सन् 2014 गरिएको एक डज शोधमा यो पनि पाइयो कि चन्द्रमाको माटोमा पनि बाली उब्जाउ गर्न सम्भव छ। त्यस्तै सन् 2018 पनि चीनले आफ्नो चाङइफो मिसनमा केही बिरुवाहरू उमार्न सफल भएको थियो। हामीले त्यहाँ माटोको सट्टा वाटर आइसलाई लिक्विड बनाई कन्ट्रोल इन्भाइरोमेन्टमा प्लान्ट इन ग्रो पनि गर्न सक्छौँ। यस्तो प्रविधिमा आज धेरै देश र कम्पनीहरू रिसर्च र एक्सपेरिमेन्टहरू गरिरहेका छन्। त्यसैले चन्द्रमामा छिटोभन्दा छिटो आफ्ना मिसनहरू सम्पन्न गर्न आज धेरै देशहरू आतुर रहेका छन्। नासा आफ्नो आर्टेमिस कार्यक्रम अन्तर्गत सन् 2024 चन्द्रमाको सतहमा रोबोट्स र ह्युमन एस्ट्रोनोट्स फेरि पठाउन चाहन्छ। त्यस्तै जापान र रसिया पनि सन् 2030 चन्द्रमामा एस्ट्रोनोट पठाउने योजनामा रहेको छ। यता चीनले पनि सन् 2036 चन्द्रमामा मानिस पठाउने लक्ष्य राखेको छ। यस्तै अमेरिकी प्राइभेट कम्पनी स्पेसएक्स र ब्लू ओरिजनले पनि सन् 2022 चन्द्रमाको अर्बिटमा पर्यटकहरू लैजाने योजना बनाएको छ। तर मनुष्यका लागि चन्द्रमामा बेस बनाउनु लङ टर्म सर्भाइभलका लागि एक महत्त्वपूर्ण काम हो। जब पृथ्वीमा ओभर पपुलेसन भई यहाँको रिसोर्सेस सकिन्छ तब हामीले चन्द्रमाको रिसोर्सेसलाई प्रयोग गर्न सक्छौँ। निश्चय नै चन्द्रमामा मानिसको बसाई पृथ्वीको जस्तो सहज हुने छैन, किनकि हामीले त्यहाँ धेरै समस्याहरूसँग जुझ्नुपर्ने हुन्छ। पहिलो कुरा त चन्द्रमामा गुरुत्वाकर्षण बल पृथ्वीको अनुपातमा धेरै नै कम रहेको छ। तुलनात्मक रूपमा भन्नुपर्दा पृथ्वीको 6 भागको मात्र 1 भाग गुरुत्व बल चन्द्रमामा रहेको छ। यति कम गुरुत्वाकर्षणमा हामी मुस्किलले हिँड्न सक्छौँ। यति मात्र होइन, चन्द्रमाको आफ्नो वातावरण समेत नभएको हुँदा सूर्यबाट आउने हानिकारक रेडिएसनले हाम्रो छालामा क्यान्सर हुन सक्छ। त्यसैले हामीले सधैँ स्पेस सुट लगाइरहनु पर्ने हुन्छ।
यस्तो असहज परिस्थितिमा पनि चन्द्रमामा आधार शिविर बनाउनुको मुख्य कारण यही हो कि यहाँ रहेको रिसोर्सेस अनि यहाँबाट अन्य ग्रहमा अन्तरिक्ष यान प्रक्षेपण गर्दा हामीलाई धेरै सहज हुनेछ अर्थात् हाम्रो खर्चमा भारी मात्रामा कमी हुनेछ अर्को मुख्य कुरा त चन्द्रमामा आधार शिविर बनाउन आवश्यक सामग्री चन्द्रमाको सतहमै उपलब्ध रहेको छ त्यसैले अबको दशकमै हामीले चन्द्रमालाई धेरै नजिकबाट देख्न पाउनेछौँ दर्शकबिन आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस् आजका लागि यति नै अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्कार